दुनियाँ कहाँबाट कहाँ अगाडि बढिसक्यो, हामी पछाडि छौँ। त्यस कारण अब हामीलाई अलिकति प्रयोग गरौँ, गल्ती भएछ भने सच्याउँला भन्ने र प्रयोगात्मक ढङ्गले चल्ने पनि त्यो पनि समय छैन। त्यस कारण हामी भरसक गल्ती नगरिकन प्रयोगात्मक होइन व्यवहारिक ढङ्गले अत्यन्त सावधानी साथ अत्यन्तै होसियारी साथ हाम्रा प्रयासहरूलाई अगाडि बढाउनु पर्नेछ। आजको आवश्यकता त्यो छ। मैले विश्वास दिएको छु पुरानै ट्र्याकमा मात्रै हिँड्ने बानीभन्दा नयाँ ढङ्गले रचनात्मक ढङ्गले हिँड्दा मौलिकता सृजनात्मकता पनि आउँछ र त्यसको परिस्थितिलाई कसरी बुझ्ने, कसरी त्यसका समस्या बुझ्ने र कसरी समाधान गर्ने, त्यसमा पनि नयाँ उपायहरू निस्किन्छ। मैले विश्वास लिएको छु यस प्रथम सभाले यी महत्त्वपूर्ण कामहरूमा ध्यान दिनेछ। आफ्ना परिस्थितिका विशेषता, आफ्ना सीमाहरूका विशेषता, आफ्ना साधन स्रोतहरूका विशेषता, आफ्ना आवश्यकताहरूका विशेषता, आफ्ना जनताका मतदाताका आकाङ्क्षाहरूका विशेषता, संविधानले निर्दिष्ट गरेका हाम्रा अधिकारहरू र तिनको सीमा, कानुनले निर्दिष्ट गरेका अधिकार र सीमा, हाम्रो कार्यक्षमता, हाम्रो प्राविधिक सपोर्ट अथवा कस्तो प्राप्त गर्न सक्छौँ, हामीले पाउने फिडब्याक, यी सबै कुराहरूका वास्तवमा सीमाहरू छन्। काठमाडौँ महानगरपालिका गतिविधिहरू आफ्ना जनताका हितमा लोक कल्याणकारी अवधारणा र विकासको क्रममा सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा पछाडि परेका समुदायलाई प्राथमिकतामा राखी तयार पारिनेछ। दुई, सुशासन लोकतन्त्रको आधारस्तम्भ भएकोले महानगरपालिकाका कार्यहरूमा पारदर्शिता, आर्थिक सुशासन तथा सामाजिक न्यायलाई अङ्गीकार गरिनेछ। तिन, स्थानीय जनताको जीवनस्तर माथि उकास्न स्थानीय ज्ञान, सिप र क्षमतालाई प्रोत्साहन दिइनेछ। चार, राष्ट्रको सांस्कृतिक धरोहर मानिने सम्पदा र संस्कृतिलाई संवर्धन गर्न प्रवर्तन गर्ने नीति मार्फत राष्ट्रको महानगरपालिकामा कार्यक्रमहरू प्रेरित हुनेछ। पाँच, यस महानगरपालिका कार्यक्रमको तर्जुमा गर्दा संयुक्त राष्ट्र सङ्घद्वारा पारित दिगो विकास लक्ष्य अनुसार हुने गरी तर्जुमा गर्ने, विशेषतः लक्ष्य नम्बर 11 दिगो सहर समुदायलाई योगदान पुर्याइनेछ। छ, महानगरपालिकामा महानगरपालिकाका भौतिक तथा सामाजिक उत्थानका योजनाहरू बनाउँदा वातावरणीय पक्षलाई ध्यान दिइनेछ। सात, महानगर निर्माणको कार्यमा समुदाय, सहकारी, गैर सरकारी तथा निजी क्षेत्र जस्ता साझेदार सङ्घ संस्थाहरूको साथ आवश्यक हुने हुनाले सहभागितामूलक साझेदारलाई प्रोत्साहन दिने र बहुलगानीको सम्भावना बढाउने कार्यहरूलाई प्राथमिकता दिइनेछ।